नमस्ते। आज चाहिँ म विन्डोज 11 मा gns3 डाउनलोड गर्ने बारेमा थोरै जानकारी दिन्छु। gns3 डाउनलोड गर्नको लागि सबभन्दा पहिले हामीले गुगल क्रोममा जानु पर्यो। गुगल क्रोममा कुनै ब्राउजरमा जानु हुन्छ, फायरफक्स जुनमा जानु हुन्छ। यसमा चाहिँ सिम्पल क्लिक गर्ने gns3.com यसमा ओके गर्ने इन्टर गर्ने है। त्यसपछि यसको अफिसियल वेबसाइट खोल्छ है। अनि त्यसपछि हामीले फ्री डाउनलोडमा क्लिक गर्ने। हामीलाई चाहिँ फ्री डाउनलोड चाहिने हो। अनि हामीलाई चाहिने चाहिँ के भयो, कुन चाहिँ अपरेटिङ सिस्टम छ तपाईँहरूको, त्यसको लागि हुन्छ। म्याकको छ कि लिनक्सको छ कि विन्डोजको छ त्यसको हुन्छ। मेरो चाहिँ विन्डोजको छ, त्यही भएर मैले चाहिँ विन्डोजमा डाउनलोड गरेर। अब मसँग अहिले चाहिँ अकाउन्ट छैन है, छन् त छ तर अर्को आइडीमा छ। अब म चाहिँ अकाउन्ट क्रिएट गरेर हुन्छ है, नयाँ अकाउन्ट बनाएर। यसमा चाहिँ एउटा अकाउन्ट बनाउनुपर्छ यसको वेबसाइटमा गएर। अकाउन्ट बनाइसकेपछि मात्रै हामीले सफ्टवेयर जुन gns3 भन्ने सफ्टवेयर हुन्छ, नेटवर्किङ टुल, त्यसलाई युज गर्न सकिन्छ। त्यसको लागि मैले एउटा क्रिएट अकाउन्ट क्लिक गर्छु। अब यसमा फर्स्ट नाम मैले आफ्नो नाम लगाएर अनि इमेल राख्नु पऱ्यो। अब मेरो नयाँ इमेल राख्नु पऱ्यो। स्कुलको नाम जुन राख्नुहुन्छ, पासवर्ड क्लिक राख्नु पऱ्यो। अब पासवर्ड कन्फर्म गर्नु पऱ्यो। युनिभर्सिटीमा छ अहिले म चाहिँ एजुकेसन एन्ड ट्रेनिङ केको लागि, कुन पर्पजको लागि हामी युज गर्ने हो, एजुकेसन एन्ड ट्रेनिङको लागि हामीलाई क्रिएट अकाउन्ट अब अकाउन्ट क्रिएट गरिदिन्छ उनीहरूले। अब यसलाई नेक्स्ट गरिदिउँ। यस अब हामीले फ्री डाउनलोडमा क्लिक गरिदिउँ। विन्डोजको लागि हो, डाउनलोड गरिदिउँ। डाउनलोड हुँदैछ। डाउनलोड भनेको त अब तपाईँको इन्टरनेटको स्पिड कतिसम्म हुन्छ, 98.4 MB फाइल हो। भइसक्यो। अब यसलाई ओपन गरिदिउँ। यस गरिदिउँ। नेक्स्टमा क्लिक गरिदिउँ, एग्री गरिदिउँ। यसमा चाहिँ हामीले अहिले चाहिँ gns3 डेस्कटप मात्रै युज गरौँ। अरू छ वेब प्लेनर भन्छ, यो पर्दैन। gns3 VM यो पछि डाउनलोड गर्नु, यो पछि हुन्छ, त्यो भित्रबाट हुन्छ, पछि गर्नु पर्यो। अहिले चाहिँ यही डेस्कटप मात्रै, gns3 डेस्कटप मात्रै। नेक्स्ट गरिदिउँ। यो पनि नेक्स्ट गरिदिउँ। जो छ त्यही साइडमा नेक्स्ट गरिदिउँ। अब मैले चाहिँ एक्स्ट्रा हुँदैछ है। यसमा थोरै टाइम लाग्छ, केही समय लाग्छ। अब चाहिँ मेरो चाहिँ प्राय भइसक्यो। अब चाहिँ यसमा नेक्स्ट गरिदिउँ। अब यसलाई पर्दैन हामीलाई, यत्रो पैसा जसलाई $200 छ अरे। अब यसको लागि चाहिँ लाइसेन्स लिनको लागि हामीलाई लाइसेन्स पर्दैन। नेक्स्ट गरिदिउँ। अब स्टार gns3 गरिदिउँ, फिनिस गरिदिउँ। फिनिस भइसक्यो। अब gns3 इन्स्टल भइसक्यो है। अब बन्दैछ gns3।
कनेक्ट हो जाए सर्भरसँग लोकल सर्भरसँग यस गरिदिउँ नेक्स्ट गरिदिउँ यो पनि लोकलसँग नेक्स्ट गरिदिउँ यो पनि नेक्स्ट गरिदिउँ ओके ओके गरिदिउँ यो बिगाम्रो पर्दैन हाम्रो अहिले चाहिँ पर्दैन gns3 बिएम पढाइरहेको अब चाहिँ यति चाहिँ हो है अब यसमा चाहिँ फाइलमा गएर नयाँ प्रोजेक्ट इम्प्याक्ट प्रोजेक्ट ओके अब चाहिँ यसमा चाहिँ अहिले चाहिँ सफ्टवेयर चाहिँ इन्स्टल चाहिँ हो तर यसमा चाहिने चिज चाहिँ हामीलाई चाहिँ अहिले चाहिने भनेको राउटरहरू चाहिन्छ राउटर चाहिँ अब यसमा चाहिँ खाली दिएको हुन्छ यसको चाहिँ आइएसओ फाइल डाउनलोड गरेर यसमा चाहिँ इनपुट गराउनुपर्छ यसको एड गराउनुपर्छ मतलब यसमा चाहिँ अहिले दिएको चाहिँ चाहिन्छ एटिएम स्विच छ क्लाउड छ इन्टरनेट हब छ इन्टरनेट स्विच छ फ्यामिलीहरू छ पिसी छ भर्चुअल पिसी छ तर हामीले राउटर चाहिँ हामीले एड गराउनुपर्छ यताबाट किन यो आइएसओ फाइल डाउनलोड गरेर त्यहाँबाट यता हामीले डाउनलोड गर्नुपर्छ ओके ओके अब अर्को भिडियोमा चाहिँ यसमा म राउटर पनि एड गराउँछु अनि त्यसपछि अर्को gns3 बिएम भन्ने चाहिँ यसमा छ इन्डियाको प्रिफरेन्समा आएर gns3 बिएम यहाँबाट डाइरेक्ट डाउनलोड गरेर हुन्छ यहाँबाट gns3 बिएम गरेर डाउनलोड गरेर हुन्छ त्यो म अर्को भिडियोमा देखाउँछु अहिलेको लागि चाहिँ अहिलेको लागि चाहिँ यति मात्रै है